शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। यो अधिक मासको समयमा हामीले पुरुषोत्तम मास महात्म्य श्रवण गरिराखेका छौँ। आज नवौँ अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ नवमोऽध्यायः। सुत उवाच ततस्तं विस्मयाभीष्ट पप्रच्छ नारदो मुनि मेधावीर्द्विजवर्यस्य सुतावृत्तान्तमद्भुतम्। फेरि सुतजीले भन्नुभयो त्यो विभिन्न प्रकारको प्रसङ्ग सुनेर अचम्म परिरहेका थिए ती जो द्रौपदी सहितका पाण्डवहरू थिए। यही प्रसङ्ग फेरि सुतजीले पनि भन्नुभयो। त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्यलाग्दो वृत्तान्तलाई सोधे। नारदले भने, हे नारायण। त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के कर्महरू गरिन्, कुन मुनि श्रेष्ठले तिनको पाणी ग्रहण गरे। तब श्री नारायणले भन्नुभयो, त्यसपछि आफ्ना पितालाई सम्झी आफ्नै घरमा बसिरहे कि उनको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिए कि मृगिडी जैँ डराउँदै सुनसान घरमा रहे कि बहिरहेका ताता आँसुले भरिएका आँखावाली पिरै पिरले पिरिए कि पिरले सुइयाँ सुइयाँ गरिरहने अत्यन्त उदास रहने चारैतिरबाट घेरिएकी सर्पिँढी झैँ आफ्नै घरभित्र जकडिएकी सदा आफ्नो दुःखलाई सोचिरहने त्यस दुःखबाट पार पाउने उपाय नपाएकी दुब्ली भएकी ती कुमारी भएका ठाउँमा उनको शुभ भविष्यको बलले प्रेरित भएका अत्यन्तै क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात सदाशिव जस्तै जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थर थर काँप्दथे। हे नारद, कुनै दिन भगवान् श्री कृष्ण युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती मुनिले उहाँलाई देवताहरूलाई आकर्षित गर्ने मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गरिने साक्षात मलाई पनि रुक्मिणीका साथमा रथमा जोतेका थिए। दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिरेखाले तालु ओठ सुकेकी काँधमा जुवा जोतिए कि पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले हिँड्दा हिँड्दै नै आफ्ना पाउका गाडीको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यही भोगवती फोहरायुक्त जलले बह्यो। हे महाराज, रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मेटाइदिएँ। यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दनकलान जस्ता जाजुल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे श्रीकृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई हेला गरेर आफ्नो बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पियाइस्। त्यसै कारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए। हे युधिष्ठिर, ती उनै दुर्वासा थिए, साक्षात रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्प वृक्षको ठुलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्तै अर्थात् पतिव्रता शिरोमणि अनुसूया भगवतीको गर्भबाट उत्पन्न भएका मानव मूर्ति रूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका
अनेक तीर्थको जलले भिजेका जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर ती कुमारी अथाह शोक सागर छाडेर जुरुक्क उठेर गई। धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दै भैन्द ढोगी सकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ्यपाद्य तथा अनेक प्रकारका जङ्गली फलफुलहरू आदिले आदरपूर्वक पूजा गर्दै भैन्द त्यसपछि हे राजन्ती मुनि कन्या कुमारीले बडो विनयपूर्वक भन्दी भैन् बालिकाले भनिन् हे महाभाग महोदय हे अत्रि गोत्रका सूर्य हे अनुसूयाका पुत्र हे तपोधन हे मुनि श्रेष्ठ तपाईँलाई कोटि कोटि नमस्कार छ हे साधु हे सज्जन म भागिनीको आश्रम आज तपाईँ कताबाट पाल्नु भयो हे मुनि श्रेष्ठ आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रवाहले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनि श्रेष्ठ तपाईँ आउनु भएको हो तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो आज नै व्रत पनि सफल भयो तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनु भयो यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भएर आज नै मेरो जन्म पनि सफल भयो यसो भनेर ती बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरहिन् तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुस्कुराए दुर्वासाले भने हे ब्राह्मण पुत्री तिमीले आज आफ्ना पिताको कुललाई नै उद्धार गरिदेऊ यस्तो प्रकारको दुःखको सागरमा रहेर पनि तिमीले धैर्यलाई गुमाएनौ भने घरमा आएका अतिथिको मुनिहरूको कस्तो सत्कार गर्नुपर्छ भन्ने कुराको उदाहरण दिऊ यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट तिम्रै निम्ति भनेर यहाँ आएको हुँ तिम्रो आश्रममा आइपुगेको छु तिमीद्वारा म बडो राम्रोसँग पूजा गरिएको छु हे बरारोहे अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर तिनै कठिन तपस्या गरिरहनुभएका सनातन अविनाशी मुनीश्वर मुनि श्रेष्ठ भगवान नारायणको दर्शन गर्न तुरुन्तै बदरीका आश्रम जान्छु तब बालिका कुमारीले भनिन् हे ऋषि तपाईँका दर्शनले नै मेरो शोकरूपी समुद्र सबै सुक्यो अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ हे मुनि मेरो मनमा उब्जेको ठुलो राँकोले दन्किरहेको दुःख रूपी आगोलाई के तपाईँ जान्नुहुन्न र हे दया सिन्धु हे दयाका सागर हे शङ्कर त्यस दुःख रूपी दन्केको आगोलाई निभाइदिनुहोस् मेरो विचारले त तपाईँले हेर्दै गर्दा मलाई मेरो हर्षको कारण केही देखा पर्दैन न त मेरी आमा नै हुनुहुन्छ न त मेरा पिता नै हुनुहुन्छ न त मेरा कोही दाजुभाइ नै हुनुहुन्छ जसले मलाई धैर्य धारण गराओस् यसो दुःख रूपी समुद्रमा डुबेर छटपटाइरहे कि म आखिर कसरी बाँचिरहन सक्छु जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्दछ त्यसै कारण हे तपोनिधे मेरो यो अपार दुःखको तपाईँ चाँडै निवारण गरिदिनुहोस् यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन कसैले पनि विवाह गर्न खोजिरहेका छैनन् यतिखेर मेरो विवाह भएन भने यसपछि उमेर हुँदासम्म विवाह नभएकी वृषली हुन्छु कि भन्ने मलाई ठुलो भय छ त्यसै कारणले न त मलाई कहिले निद्रा नै आउँछ न त मलाई खान नै मन लाग्दछ हे गुरुवर अब म चाँडै नै मर्न सक्दछु यति भन्ने यतिखेर मेरो अटल निश्चय भएको छ यति भनिसकेपछि बररर आँसुका धारा भइरहे कि ती बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभिएँ चुपचाप भइन् तब दुर्वासा मुनि पनि ती कुमारीको दुःख हटाउने उपायका लागि अत्यन्तै गम्भीर भएर विचार गर्न थाले फेरि नारायणले भन्नुभयो यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्तै क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कुरा कल्याणकारी कुरा संक्षेप रूपमा भन्नका लागि प्रारम्भ गर्नुभयो जय जय श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मा समाहात्मे दुर्वासस्तपोवनागमनम् नाम नवमोऽध्याय हरये नमः।
हवस्त दर्शक महानुभावहरु, यससँगै हामीले पवित्र पुरुषोत्तम मास महात्म्य अन्तर्गत नवौँ अध्यायको कथालाई यहीँ बिटमारेका छौँ। भोलिको दिनमा दसौँ अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।